जय मसीह की गेत्सेमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा संगति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु र तपाईँहरू सबै आराम कुशलै हुनुहुन्छ भन्ने म विश्वास राख्दछु। म र टिम पनि हामी सबै आराम कुशलै छौँ। तपाईँहरूको प्रार्थनाको लागि एकदमै सधन्यवाद भन्न चाहन्छु म यो आजको कार्यक्रमको सुरुवातमा नै। र आजको कार्यक्रमको शीर्षक यानि वचनको शीर्षक धैर्यता आत्माको फल भनिकन मैले लिएर आएको छु। म विश्वास गर्छु यो प्रभुबाट नै हो। र गलातीको पुस्तक 5:22 म पढिदिनेछु। पवित्र बाइबलको यस खण्डमा यस प्रकारले लेखिएको छ, तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता स्वयं हुन्। यस्ता कुराहरूको विरुद्धमा कुनै व्यवस्था नै छैन भनिकन गलातीको पुस्तक 5:22-23 यहाँ भनिएको छ। र आजको वचनको शीर्षक यो आत्माका फलहरू यानि फलका केस्राहरूमध्ये एउटा केस्रा चाहिँ धैर्यता भनेर चाहिँ यहाँ बताइएको छ। र धैर्यता एउटा परिपक्वताको गुण भनेर चाहिँ बाहिरतिर पनि मानिन्छ। र धैर्यता भन्नाले चाहिँ मानिसको कमजोरीपना भन्ने बुझिँदैन, धैर्यता भन्नाले मानिसको एउटा शक्तिशाली गुण भनेर चाहिँ बुझिन्छ बाहिरतिर भने। पवित्र बाइबलमा चाहिँ यो पवित्र आत्मा परमेश्वरले दिनुभएको फलको एउटा केस्रा नै हो। प्रियहरू, फलहरूमध्येको एउटा केस्रा नै हो भनेर चाहिँ यहाँ यो स्पष्ट गरिएको छ। र धैर्यता बुझ्नको लागि हामीले एउटा हात्तीलाई लिन सकिन्छ। हात्तीमा तागत छ, तर पनि त्यो तागतलाई हात्तीले आफूभित्र नै डिसिप्लिनमा, अनुशासनमा राखेको कारणले गर्दाखेरि त्यो तागतलाई प्रयोग गरेर हात्ती जताततै कुद्दैन, जताततै जे पाए त्यो गर्दैन। जो सदाइएको, तालिम दिएको हात्तीहरू हुन्, ती हात्तीहरू चाहिँ माउतेको अधीनतामा चलेको हुँदछ। माउतेले पर्खिनु भन्यो भने पर्खिन्छ, माउतेले चल्नु भन्यो भने चल्छ। र हात्तीले आफ्नो शक्तिलाई आफूभित्र नै कैद गरेर अनुशासनमा राखेर उसले आफ्नो शक्तिलाई चलाएको हुन्छ। यो हात्ती जो पालिएको हात्ती जङ्गली हात्तीभन्दा कमजोर छैन, तर जङ्गली हात्तीलाई तालिम नदिएको कारणले गर्दाखेरि उसमा धैर्यतादेखि लिएर उसमा त्यो स्वयंता यी कुनै पनि कुराहरू देखिँदैन। तर तालिम दिएको हात्ती चाहिँ ऊभित्र बल तागत त्यो जङ्गली हात्तीमा जत्तिकै भए, यानि अझ ज्यादा भएको भए तापनि उसले आफ्नो बललाई आफ्नो अधीनतामा राखेको कारणले गर्दा ऊ धैर्यता देखिँदछ। प्रियहरू, र धैर्यता पवित्र आत्माको फलहरूमध्ये एउटा मानिएको छ पवित्र बाइबलको गलातीको पुस्तक 5:22-23 र यो हामी हरेक ख्रिस्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गर्ने विश्वासीहरूको जीवनमा हुनुपर्छ भनिकन बाइबलको शिक्षाले बताएको छ। र मेरो सानै उमेरदेखि मेरो अन्य कमजोरीहरू प्रभुको अनुग्रहबाट, त्यतिखेर प्रभुलाई नचिने पनि उहाँले त चिन्नुहुन्थ्यो, प्रभुको अनुग्रहबाट अन्य कमजोरीहरू त्यस्तो थिएन, तर धैर्यता चाहिँ ममा थिएन। धैर्यता कसैलाई पर्खिनु पर्यो, यानि कसैबाट केही कुरा पाउनको लागि मैले पर्खिनु पर्यो, यानि कोही साथीलाई बाटोमा पर्खिनु पर्यो आदि इत्यादि भने ममा धैर्यता पिटिकै थिँदै थिएन। तर स्कुल र कलेज दुइटैमा पढ्दाखेरि जो रुममा बस्ने साथी, यस्तो साथी भेटाइयो, साह्रै सुमसुमे साथी, भाटफुट गरेर नहिँड्ने, म त खेलाडी भएको कारणले गर्दाखेरि फाटफुट लुगा लगाए, भाटफुट गरेँ, हिँडिहाल्यो, त्यो प्रकारले म आफ्नो जिन्दगीलाई लिएर जान्थेँ। तर सँगै बसेको साथी जो रुम पार्टनर हुनुहुन्थ्यो, उहाँ चाहिँ एकदमै सुमसुमे, यता गर्ने उता गर्ने, कहिले काइँ खोज्ने, कपाल कोर्नको लागि मिलेन भन्ने, कहिले के गर्नुहुने, केटै मान्छे भए पनि उहाँलाई कपाल नकोरिकन बाहिर ननिक्लिनुहुने, त्यो प्रकारको उहाँको ऊ थियो।
र ती ती कुराहरूले गर्दाखेरि म हैरान हुन्थेँ। तर अहिले आएर मैले थाहा गरेँ, प्रभुले मलाई धैर्य बनाउनको लागि त्यो साथी मार्फत नै त्यही समयदेखि तालिम दिनुभएको रहेछ। र ममा चुरोट खाने आदत थिएन, जाँडरक्सी खाने आदत थिएन, खैनी खाने आदत थिएन, व्यभिचार गर्ने आदत थिएन, चोर्ने आदत थिएन, अन्य झै झगडा गर्ने कुनै पनि त्यो प्रकारको खराब आदतहरू प्रभुलाई नचिनेकै बेलामा पनि मेरो त्यो प्रकारको आदत थिएन। तर अधैर्य थिएँ म, कसैलाई पर्खिनु पऱ्यो भने, ठिक टाइममा आउनु भएन भने छोडेर हिँडिदिन्थेँ, र अधैर्यताले चाहिँ मलाई धेरै सताएको थियो। तर प्रिय दाजुभाइ दिदीबहिनीहरू, प्रभु येशूलाई मुक्तिदाता भनेर चाहिँ हामीले विश्वास गरिसकेपछि धैर्यता हुनैपर्छ भनिकन बाइबलले यो स्पष्ट गरेको छ। म विगतमा जवान अवस्थामा फुटबल खेल्थेँ, करिब 18 वर्ष मैले फुटबल खेलेँ। तर हामीलाई त्यत्तिकै फुटबल खेल्न दिइएन। जब हामी फुटबल गेमहरू खेल्न सुरु गऱ्यौँ, विभिन्न टुर्नामेन्टहरूमा खेल्न सुरु गऱ्यौँ, त्यो समय कोचले हामीलाई कोच दिनुहुन्थ्यो। हामीलाई एकैचोटि फुटबल खेलमा बाहिर निकाल्नुहुन्थेन, हामीलाई कोचले एक बिहानै उठाउनुहुने, कुदाउनुहुने, अन्डा दुध काँचो चनाहरू खुवाउनुहुने लगायत यी विभिन्न प्रकारले, अनि विभिन्न प्रकारको एक्सर्साइजहरू गर्न पर्दथ्यो। अनि त्यो पछि शरीर तातिएपछि त्यसलाई वार्म अप भन्छ खेलको भाषामा, वार्म अप भइसकेपछि, थाकिसकेपछि मात्रै पो फुटबल त्यहाँबाट ग्राउन्डमा हामीलाई छुन दिइन्थ्यो। र मनमा कहिलेकाहीँ त के लाग्ने भने, के यो ऊ गरिराख्नु भएको होला, कोचले पनि नकल पारिराख्नु भएको होला, सिधै फुटबल दिए भइगयो नि, हान्नुपर्ने फुटबल हो, के को एक्सर्साइज गराइराख्नु भएको होला भन्ने मलाई मनमा त्यो लाग्थ्यो। तर जो फुटबल खेल्नभन्दा अगाडिको जो कोच दिइन्छ, एक्सर्साइज गरिन्छ, कुदाइन्छ, स्टामिनाहरू बनाइन्छ, यी सबै कुराहरू हुन्छ, त्यसले चाहिँ उतापट्टि फुटबल खेल्नको लागि सहायता गर्दो रहेछ। भने जस्तै यहाँ जिन्दगी लिएर जानको लागि एक व्यक्तिमा धैर्यता हुनैपर्छ। बिना धैर्यता एक व्यक्ति परिपक्वतामा आउन सक्नुहुन्न, प्रिय दाजुभाइ दिदीबहिनीहरू। र पवित्र बाइबलले धैर्यता चाहिँ यहाँ पवित्र आत्मा परमेश्वरको एउटा फल नै हो भनेर चाहिँ यहाँ बताइएको छ। पवित्र बाइबलको लुकाको पुस्तकमा प्रभु येशूले एउटा दृष्टान्त भन्नुभयो उडन्ते पुत्रको। एकजना बुवाका दुईजना छोराहरू थिए। कान्छा छोरा धैर्य रहन सक्नु भएन, समयमा बुवाले उहाँलाई अंशवर्ण त दिइनै हाल्नुहुन्थ्यो, तर उहाँ धैर्य रहन सक्नु भएन, र समय नपुगिकन अधैर्यता साथ उहाँले आफ्ना सरसम्पत्ति, मेरो हक अधिकारमा पाइने सरसम्पत्ति मलाई चाहियो भनिकन उहाँले यो प्रकारको माग गर्नुभयो। धर्मी बुवाले दिइदिनुभयो, यो केटो आफ्नै सम्पत्तिले आफै बिग्रियो। पछि उहाँ सुँगुरको चारो खाने अवस्थामा पुग्नु भएपछि त्यो समयमा मात्र उहाँको चेत खुलेर उहाँ बुवा भएकोमा फर्किनुभयो। आदरणीय ख्रिस्टप्रेमी दाजुभाइ दिदीबहिनीहरू, अधैर्यताले हाम्रो जिन्दगीलाई नाश पार्न सक्छ, र दुष्ट आत्माले अधैर्यता मार्फत हाम्रो जीवनमा आक्रमण गर्दछ। तपाईँलाई लाग्ला किन मैले यो प्रकारको कामहरू अहिले गरिसक्नुपर्ने, अहिले म जिन्दगीमा सफल भइसक्नुपर्ने किन भइनँ भन्ने त्यो प्रकारले तपाईँको मनमा दुष्ट आत्माले त्यो कल्पना हालेको हुन सक्दछ। त्यस्तै गरेर तपाईँको मनमा दुष्ट आत्माले किन यो यति पैसा ममा भएन भनेर चाहिँ दुष्ट आत्माले त्यो प्रकारको आक्रमणहरू तपाईँको मनमा गरेको हुन सक्दछ। किन म यति चाँडै नै निको भइनँ भनेर पनि दुष्ट आत्माले त्यो प्रकारको क्वेसन परमेश्वरतर्फ तपाईँको हृदयमा राखेको हुन सक्दछ। किन मेरो श्रीमानले, किन मेरो श्रीमतीले, किन मेरो बुवाले, किन मेरो आमाले, किन मेरो साथी मित्रहरूले, किन मेरो हाकिमले यो गरिदिनु भएन भनेर चाहिँ त्यो प्रकारको प्रश्न समयभन्दा अगाडि नै तपाईँले सोचिराख्नु भएको हुन सक्दछ। तर परमेश्वरले त उहाँको मेसिनमा तपाईँ र मलाई धैर्यतामा तालिम दिनको लागि, परिपक्वतासँग लिएर जानको लागि, परिपक्वतामा पुर्याउनको लागि उहाँले आफ्नो काम ढिलो गरी गर्नुहुन्छ। र धैर्यता
उहाँले हामीलाई सिकाउनु भएपछि जो पवित्र आत्माको फल हामीभित्र हुँदछ र परिपक्वतामा हामी आइसकेपछि उहाँले हाम्रो जीवनमा सफलता ल्याउनुहुन्छ। हामीले चाहेका कुराहरू उहाँले त्यो समय गरिदिनुहुन्छ। एकपटक एउटा हात्ती र कुकुरको बिचमा छलफल भएछ अरे। कुकुरले भनेछ अरे म पनि ब्याउनेवाला छु भनेर, हात्तीले भनेछ अरे म पनि ब्याउनेवाला छु भनेर। कुकुरले त दुई महिनामा 8 जति बच्चा पाइहालेछ, लुरुर यो अगुवाई गर्दै यानि डोडाउँदै हिँडेछ। र हात्तीलाई यसो हेरेर खै त हो तपाईँले त पाउनु भयो नि त भनेछ कुकुरले भनेछ। अनि हात्तीले भनेछ मेरो पेटमा बच्चा ठुलो छ त्यसले गर्दा समय लाग्छ भनेर चाहिँ हात्तीले भनेछ। फेरि अर्को दुई महिनामा त फेरि कुकुरले पाइहालेछ 5 बच्चा। त्यसो गर्दा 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 कुकुरले त धेरैवटा बच्चा पाइसकेछ। त्यहाँ करिब 2 भइसकेको रहेछ। अनि कुकुर त हात्तीलाई हेरेर हाँस्नु थालेछ, तपाईँको पेटमा बच्चा छैन होला भनेर चाहिँ हाँस्नु थालेछ। उसले त एक बगाल बच्चाहरूलाई लिएर हिँड्न सुरु गरेछ। र त्यो समयमा अब हात्ती चाहिँ 2 ब्याउँदो रहेछ। र 2 हात्तीको टक्कै पुग्नु बित्तिकै यत्रो ठुलो हात्तीले बच्चा ब्याएछ। र कुकुरतिर हेरेर हात्तीले भनेछ, मैले अघि नै भनेको होइन तिम्रो जस्तो एउटा छुचुन्द्र जत्रो यानि मुसा जत्रो बच्चा जन्माउने होइन मैले, मैले त ठुलो बच्चा जन्माउँछु तर एकैचोटि जन्माउँछु तर ढिलो समय लाग्छ, मैले त पर्खिनुपर्छ भनिकन हात्तीले यो प्रतिउत्तर दिनुभएछ। र आदरणीय ख्रिस्तप्रेमी दाजुभाइ दिदीबहिनीहरू, तपाईँको जीवनमा प्रभुको ठुलो योजना छ र तपाईँ र मेरो जो प्रार्थनाको उत्तर तुरुन्तै भइहालेन भनेर हामी सुर्ताउनु पर्दैन। समय आउँछ उहाँले त्यो प्रतिज्ञाको कुराहरू दिएरै छोड्नुहुन्छ। जसरी अब्राम र सारालाई समय पुगेपछि इसाक जन्मारै छोडिदिनु भयो, उहाँलाई पर्खिनु गाह्रो भयो तर इसाक उहाँहरूको जीवनमा जन्मारै छोडिदिनु भयो। भन्दै म टेक दाल आजको वचनबाट बिदा हुन्छु। जय मसीकी। आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01-514-9230 कल गर्न सक्नुहुनेछ। तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 97-66-41-88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ। नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 भेट्नेछौँ। धन्यवाद। जय मसीह।